नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विवादका बीच संवैधानिक निकायका पदाधिकारीहरू नियुक्त, नवनियुक्त पदाधिकारीहरूलाई काम रोक्न माग गर्दै सर्वोच्चमा रिट। नेकपा प्रचण्ड माधव समूहद्वारा भोलि देशव्यापी आम हडतालको आह्वान, पूर्व जनमुक्ति सेनाहरूलाई पार्टीमा समायोजन गर्ने गरी प्रदेश कमिटी बनाउने तयारी। फिलिपिन्सको पर्यटन क्षेत्रमा कोभिड-19 को व्यापक असर, 8 अर्ब डलर राजस्व गुम्यो। र महिला लिग फुटबलमा पुलिस क्लबमाथि विराटनगर महानगरपालिका 1-0 ले विजयी। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न संवैधानिक निकायमा नियुक्त पदाधिकारीहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। बुधबार बिहान शीतल निवासमा राष्ट्रपतिले नवनियुक्त पदाधिकारीहरूलाई शपथ गराउनु भएको हो। पुष 30 गते बसेको संवैधानिक परिषदको बैठकले विभिन्न संवैधानिक निकायका रिक्त पदाधिकारी नियुक्तिको लागि सिफारिस गरेको थियो। लगतै माघ 5 गते प्रतिनिधि सभा विघटन भएपछि संवैधानिक व्यवस्था अनुसार परिषदले सिफारिस गरेको पदाधिकारीहरूको संसदीय सुनाई हुन सकेको थिएन। संसदीय सुनाई बिना नै सबै पदाधिकारीहरूले पद तथा गोपनीयताको शपथ लिएका हुन्। संसदीय सुनाई विशेष समिति संघीय संसद अन्तर्गतको संयुक्त समिति भएको र प्रतिनिधि सभा विघटन भएकोले सुनवाई सम्भव नभएको भन्दै प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले नियुक्तिको सिफारिस पत्रलाई परिषदमा नै फिर्ता पठाउनु भएको थियो। संविधान अनुसार संवैधानिक निकायका पदाधिकारी नियुक्ति गर्दा संसदीय सुनवाई समितिबाट अनुमोदन गरिनुपर्ने थियो। यद्यपि संसदको संयुक्त बैठक र संयुक्त समितिको नियमावलीमा भने नियुक्ति सिफारिसको 45 दिनसम्म निर्णय दिन नसकेको अवस्थामा स्वतः अनुमोदन भएको मानिने व्यवस्था छ। यसैबीच सुनवाई बिना नियुक्त गर्न नहुने भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले मंगलबार सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नु भएको छ। विभिन्न संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीहरूलाई काम गर्न रोक लगाउन माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। बुधबार पद तथा गोपनीयताको शपथ लिनुभएका संवैधानिक निकायका 32 जना प्रमुख तथा पदाधिकारीहरूलाई कामकाज रोक्न माग गर्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रिट दायर गर्नुभएको हो। 2077 मक्सिर 30 गतेको संवैधानिक परिषदको निर्णय प्रतिषेधको आदेशद्वारा कार्यान्वयन नगर्नु त्रिपाठीले रिटमा आदेश माग गर्नुभएको छ। समितिको सिफारिस एवं निर्णयको आधारमा संवैधानिक आयोगमा नियुक्त, शपथ ग्रहण तथा पदभार ग्रहण गरी कुनै कार्य नगराउन सरकारले ल्याएको अध्यादेशले संविधानको धारा 2, 83, 284 र 292 को बर्खिलाफ भएको रिटमा उल्लेख छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश नै संविधान विपरीत रहेको, परिषदका 6 मध्ये 3 जना बसेर निर्णय गर्न नमिल्ने र संसदीय सुनवाई बिनै ती आयोगहरूमा नियुक्तिको परिकल्पना संविधानले नगरेको त्रिपाठीको भनाइ छ। निर्वाचन आयोगले सरकारले घोषणा गरेको 2078 वैशाख 17 र 27 गतेको निर्वाचन गराउन 7 अर्ब 7 करोड रुपैयाँ खर्च आवश्यक पर्ने बताएको छ। आयोगको मंगलबार बसेको बैठकले 7 अर्ब 7 करोड 94 लाख 80 हजार रुपैयाँ अर्थ मन्त्रालयसँग माग गर्ने निर्णय समेत गरेको छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार कोभिड-19 को महामारीको समयमा निर्वाचन सञ्चालन र व्यवस्थापन गर्दा मितव्ययिता अपनाउने गरी आयोगले कार्यविधि बनाएको छ। विगतका निर्वाचनमा प्रयोग गरी हाल मौजदातमा रहेका मतपेटिका लगायत विभिन्न उपकरण र सवारी साधनहरू मर्मत गरी प्रयोग गर्ने व्यवस्था गरिएकोले नयाँ सामग्री उपकरण सवारी साधन खरिद गर्ने गरी बजेटमा समावेश गरिएको छैन, श्रेष्ठले विज्ञप्तिमा भन्नुभएको छ। आयोगले कोभिड-19 को सुरक्षा सतर्कताको लागि आवश्यक पर्ने न्यूनतम सुरक्षा व्यवस्थाको लागि 37 करोड 41 लाख 74 हजार रुपैयाँ प्रस्ताव गरेको छ।
निर्वाचनको काममा आएको 77 वटै जिल्ला निर्वाचन कार्यालय, 165 निर्वाचन अधिकृतको कार्यालय र मतदान केन्द्रमा खटिने कर्मचारी न्यूनतम सङ्ख्यामा रहने व्यवस्था गरिएको पनि आयोगले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले सरकारले असंवैधानिक र गैरकानुनी रूपमा संवैधानिक निकायका पदाधिकारी नियुक्तिको विरोधमा बिहीबार देशव्यापी आम हडताल आह्वान गरेको छ। पार्टी कार्यालय पेरिसडाँडामा बुधबार पत्रकार सम्मेलन गरी प्रचण्ड माधव समूहले सरकारको असंवैधानिक कदम विरुद्ध आम हडताल आह्वान गर्नु परेको जनाएको हो। प्रवक्ता नारायण काजी श्रेष्ठले संविधान र लोकतन्त्रको रक्षाको लागि बाध्य भएर आफूहरूले आम हडताल आह्वान गर्नु परेको बताउनु भएको छ। सरकारको प्रतिगमनकारी कदम विरुद्ध आन्दोलनरत रहेकै बेला असंवैधानिक र गैरकानुनी ढङ्गले संवैधानिक परिषदका पदाधिकारी र सदस्यलाई नियुक्त गर्ने प्रक्रिया अगाडि बढाएपछि जनतालाई असहज हुने गरी कार्य गर्न आफूहरू बाध्य भएको उहाँले स्पष्ट पार्नु भएको छ। पत्रकार सम्मेलनमा विप्लव समूहसँग सरकारले अघि बढाएको वार्ताका सम्बन्धमा राखिएको जिज्ञासामा उहाँले पार्टीले त्यसलाई इमानदार पहल कदमीको रूपमा नलिएको प्रतिक्रिया दिनुभएको छ। उहाँले भन्नुभयो, हामी विप्लवसँग वार्ता गर्ने शान्तिपूर्ण रूपमा राजनैतिक समस्याको समाधान गर्ने प्रक्रियामा कहीँ कतैबाट हुन्छ भने त्यसलाई सधैँ स्वागत गर्छौँ, सकारात्मक रूपमा लिन्छौँ। तर यो नाटक हो, यो कुनै सुनियोजित पूर्वक सदाशयतापूर्वक गरेको इमानदार पहल कदमी होइन भन्ने हाम्रो ठहर छ। कार्यक्रममा देशव्यापी आम हडतालबारे नेत्री पम्फा भुसालले जानकारी गराउनु भएको थियो। उहाँले आम हडतालमा अस्पताल, एम्बुलेन्स, पानी, दूध, औषधि लगायत अत्यावश्यक सेवाहरू सुचारू हुने स्पष्ट पार्नु भएको छ। यसअघि 22 गतेका लागि तय भएको युवा र्याली कार्यक्रम माघ 28 गतेपछि गर्ने जानकारी पत्रकार सम्मेलनमा गराइएको छ। बिहान राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक निकायका पदाधिकारी र सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ गराएपछि प्रचण्ड माधव समूहले त्यसको विरोधमा आम हडताल आह्वान गरेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओली पक्षको अखिल नेपाल महिला सङ्घ अनेम सङ्घले नेकपा प्रचण्ड माधव पक्षकी नेत्री तथा विघटित प्रतिनिधि सभा सदस्य रामकुमारी झाँक्रीलाई पक्राउ गरी कारबाही गर्न माग गरेको छ। बुधबार गृहमन्त्री रामबहादुर थापालाई ज्ञापन पत्र बुझाउँदै अखिल नेपाल महिला सङ्घले माघ 16 गते गोर्खाको सिरान्चोक गाउँपालिकाको एक कार्यक्रममा नेकपा प्रचण्ड माधव पक्षकी नेत्री तथा विघटित प्रतिनिधि सभा सदस्य रामकुमारी झाँक्रीले राष्ट्रपति विद्यादेवी भण्डारीको चारित्रिक हत्या गरेको भन्दै पक्राउ गरी कारबाही गर्न माग गरेको हो। ज्ञापन पत्रमा नेत्री झाँक्रीले राष्ट्रपति भण्डारीको चारित्रिक हत्या गर्दै विभिन्न लान्छना, गाली बेइज्जती गरी व्यक्तिगत, पारिवारिक तथा राष्ट्रपतिकै इज्जतमा समेत धक्का पुर्याउने नियतले आपत्तिजनक र अपमानजनक शब्दहरू प्रयोग गरेकोले पक्राउ गरी कानुन बमोजिम कारबाही गर्न माग गरिएको छ। अनेम सङ्घकी नेत्री सुजिता साक्यले झाँक्रीले राष्ट्रपति संस्थामाथि नै अपमानजनक व्यवहार गरेकोले तत्काल कारबाही गर्न माग गरिएको बताउनु भएको छ। गृहमन्त्री थापाले ज्ञापन पत्र बुझ्दै राष्ट्रपतिमाथि अशोभनीय आरोप लगाउनेलाई कडा कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउने बताउनु भएको नेत्री साक्यले जानकारी दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व जनमुक्ति सेनाहरूलाई पार्टीमा समायोजन गर्ने गरी विशेष प्रदेश कमिटी बनाउने बताउनु भएको छ। बुधबार बहिर्गमित जनमुक्ति सेना नेपाल केन्द्रीय सङ्घर्ष समितिको तेस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले बहिर्गमित तथा स्वैच्छिक अवकाशमा परेका पूर्व जनमुक्ति सेनाहरूलाई पार्टीमा समायोजन गर्ने गरी विशेष प्रदेश कमिटी बनाउने बताउनु भएको हो। उहाँले जनमुक्ति सेनाको सबै तहका कमान्डरहरूलाई पार्टीमा सम्मानजनक रूपमा समायोजन गर्ने नीतिगत निर्णय आफूले गरेको भए पनि तल्लो तहसम्म उचित जिम्मेवारी पाए नपाएको, फलोअप नगरेर गल्ती गरिएको भन्दै आत्मआलोचना समेत गर्नुभएको छ। अध्यक्ष प्रचण्डले जनमुक्ति सेनाको सम्मानमा जनयुद्धका कमान्डरहरूलाई उपराष्ट्रपति, सभामुख तथा मन्त्री बनाएको पनि स्मरण गराउनु भएको छ। अध्यक्ष प्रचण्डले आफू पहिलो पटक प्रधानमन्त्री हुँदा जनयुद्धमा ज्यान गुमाउनेलाई राष्ट्रिय शहीद घोषणा गर्ने र जनमुक्ति सेनालाई परिचय पत्र साथ सम्मान गर्ने पहिलो निर्णय गरिएको भए पनि सो निर्णय लुकाइएको बताउनु भएको छ। उहाँले जनयुद्धको घाइतेहरूलाई उपचार खर्च बढाउन, जनजीविकाको लागि राहत दिलाउन सरकारसँग पटक पटक आग्रह गरे पनि अस्वीकार गरेको पनि बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले जनमुक्ति सेनालाई खरिद गर्न खोजेको भन्दै उहाँले भ्रममा नपर्न आग्रह गर्नुभएको छ। प्रचण्डले सबै बहिर्गमित जनमुक्ति सेनालाई एकै ठाउँमा ल्याउनु पर्ने धारणा राख्नु भएको छ। केही महिनाभित्रै प्रतिगमन विरुद्धको आन्दोलन जित्ने र जितेपछि जनमुक्ति सेनाको भावना र आवश्यकता पूरा गर्ने भएकोले नआत्तिन आग्रह समेत गर्नुभएको छ।
शहरी विकास मन्त्री प्रभु शाहले जनता आवास कार्यक्रमको अवस्था चिन्ताजनक रहेको बताउनु भएको छ। बुधबार शहरी विकास मन्त्रालयले आयोजना गरेको जनता आवास कार्यक्रम सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री शाहले जनता आवास कार्यक्रमको अवस्था चिन्ताजनक रहेको बताउनु भएको छ। मन्त्रालयले बुधबार 7वटै प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, मन्त्रालयका सचिवहरू लगायत सरकारवालासँग जनता आवास कार्यक्रम सम्बन्धी अन्तर्क्रिया कार्यक्रम राखेको थियो। गरिबको घर भत्काएर बनाउन वर्षौं लगाउने, कति स्थानमा घर भत्काउने तर बनाउने योजना नै नराख्ने पाइएकोले सङ्घ सरकारको जनता आवास कार्यक्रमको प्रभावकारितामा गम्भीर ढङ्गले सोच्ने बेला आएको बताउनु भएको छ। सो कार्यक्रमलाई प्रभावकारी ढङ्गले अघि बढाउनुपर्ने भन्दै उहाँले पहिले निर्माणाधीन घरहरू निर्माण सकेर नयाँ योजनाबाट काम सुरु गर्नुपर्ने बताउनु भएको छ। मन्त्री शाहले सरकारले दिएको पैसामा आफ्नो पैसा थप गरेर पनि घर बनाउन सकिने व्यवस्था मिलाइदिन निर्देशन समेत दिनुभएको छ। मन्त्री शाहले जनता आवास कार्यक्रमको निम्ति पैसाको कुनै कमी नहुने पनि प्रश्न पार्नु भएको छ। जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आन्दोलनको आँधीबेरी नल्याएसम्म पुस 5 गतेको प्रतिगमन सचिने सम्भावना नरहेको बताउनु भएको छ। भरतपुरमा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा अध्यक्ष भट्टराईले नियोजित ढङ्गले जालसाजी गरेर संसद विघटन गरिएको बताउनुभयो। पुस 5 गतेको घटना नेपालमा निरङ्कुश सत्ता ल्याउने षड्यन्त्र भएको दावी गर्नुभएको छ। उहाँले नेकपाको प्रचण्ड नेपाल समूहलाई ओलीसँग सम्बन्ध विच्छेद गर्न सुझाव दिनुभएको छ। सरकार र सडकमा नेकपा नै छन्, प्रचण्ड माधव समूहले अब पनि केपी ओलीसँग सम्बन्ध विच्छेद गर्न किन आनाकानी गरिरहनु भएको उहाँले भन्नुभएको छ। खुट्टा कमाउन छाडेर शक्तिको रूपमा स्थापित गर्न लाग्नुस्, यसो भएमा सबै दलहरू एकै ठाउँमा पुग्ने अवस्था आउँछ। ओलीसँग सम्बन्ध विच्छेद भएमा देशमा तेस्रो ठुलो जनआन्दोलनको लहर ल्याउन सकिने बताउनुभयो। ठुलो जनआन्दोलन नै प्रतिगमन रोकेर देशलाई अग्रगमनको बाटोमा लैजान सकिने तर्क गर्नुभयो। वैशाखमा कुनै पनि हालतमा चुनाव नहुने दावी भट्टराईको छ। नेकपा ओली समूहले राजधानी उपत्यकामा मोटरसाइकल र्याली निकालेको छ। माघ 23 मा आयोजित बृहत सभा अगाडि मोटरसाइकल र्याली निकालिएको थियो। सो समूहका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिरसहित र्याली निस्किएको छ। बालकुमारी पुलबाट सुरु भएको र्याली साधो बाटो, लगनखेल, जाउलाखेल, थापाथली, त्रिपुरेश्वर, जमल, नारायणहिटी, कमलपोखरी, गौशाला हुँदै 3 कुनेमा टुङ्गिएको छ। यसैबीच नेकपा प्रचण्ड माधव समूहले भोलि बिहिबार आम हडताल गर्ने घोषणा समेत गरिसकेको छ। राष्ट्रिय मुस्लिम आयोगका अध्यक्ष समीम अन्सारीले मुस्लिम समुदायको हकहित र अधिकारको निम्ति सामूहिक रूपले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बुधबार राष्ट्रिय मुस्लिम आयोगका नवनियुक्त 2 सदस्यहरूलाई कार्यालयमा स्वागत गर्दै अध्यक्ष अन्सारीले संविधानमा उल्लेख गरे अनुरूपको मुस्लिम आयोगको उद्देश्य पूरा गर्न तथा मुस्लिम समुदायको हक हित अधिकार र सशक्तिकरणको लागि सामूहिक रूपमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बुधबार विभिन्न संवैधानिक निकायका सदस्यहरूले शपथ ग्रहण गरेसँगै आफ्नो कार्यालयमा उपस्थित भएका छन्। मुस्लिम समुदायको उत्थान र विकासको निम्ति मुस्लिम आयोगको वर्तमान समूहले अझ बढी काम गर्ने अध्यक्ष अन्सारीको भनाइ छ। पछिल्लो 24 घण्टामा थप 142 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3597 जनाको नमुना परीक्षण गर्दा 52 जना महिला र 90 जना पुरुष गरी कुल 142 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,71,431 पुगेको छ। उनीहरूमध्ये 2,67,065 जना संक्रमण मुक्त भएका छन् भने कुल 2031 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 2335 जना सक्रिय संक्रमित छन्, जसमध्ये 881 जना होम आइसोलेसनमा, 61 जना आइसियुमा र 17 जना भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विवादका बीच संवैधानिक निकायका पदाधिकारीहरू नवनियुक्त पदाधिकारीहरूलाई काम गर्न रोक्न माग गर्दै सर्वोच्चमा रिट।
नेकपा प्रचण्ड माधव समूहद्वारा भोलि देशव्यापी आम हडताल आह्वान। पूर्व जनमुक्ति सेनालाई पार्टीमा समायोजन गर्ने गरी प्रदेश कमिटी बनाउने तयारी। फिलिपिन्सको पर्यटन क्षेत्रमा कोभिड-19 को व्यापक असर, $8 अर्ब राजस्व गुम्यो। र महिला लिग फुटबलमा पुलिस क्लबमाथि विराटनगर महानगरपालिका 1-0 ले विजयी। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तर कति सुन्दर हाम्रो। बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। गर्भवती महिलाले कोरोना विरुद्धको खोप कोभिड-19 विरुद्धको खोप लगाउन नहुने स्वास्थ्य कार्यालय चितवनका प्रमुख दीपक तिवारीले जानकारी दिनुभएको छ। बुधबार कालिका एफएमसँग बोल्दै गर्भवती महिला गर्भवती बन्ने योजना बनाएकोले कोरोना विरुद्धको खोप लगाउन नहुने बताउनु भएको हो। साथै प्रमुख तिवारीले बच्चालाई दुध चुसाउने आमाहरूले 18 वर्ष मुनिकाले रगत पातलो बनाउने औषधि सेवन गरिरहेकाले लामो समयसम्म महिनावारी हुनेले शरीरमा एलर्जी भएकोले र जटिल अवस्थामा रहेका बिरामीले कोरोना विरुद्धको खोप नलगाउन आग्रह गर्नुभएको छ। यसबाहेक जुनसुकै दीर्घरोग वा अन्य किसिमका समस्या भएकोले कोरोना खोप लगाउन हुने उहाँले बताउनु भएको छ। प्रमुख तिवारीले कोरोना विरुद्धको खोप लगाएकोमा केही असर देखिए पनि डराउनु पर्ने अवस्था नरहेको बताउनु भएको छ। कहिलेकाहीँ खोपले काम गर्ने क्रममा सामान्य साइड इफेक्ट देखिन्छ। यस्तै आज 1257 जनाले कोभिड-19 विरुद्धको खोप लिएका छन्, जस अन्तर्गत भरतपुर अस्पतालका 549 जना, जिल्ला कारागार भरतपुरका 439 जना, सीएमसीका 96, सीएमएसका 171 रहेका छन्। स्वास्थ्य कार्यालय चितवनले प्रस्तुत गरेको तथ्याङ्क अनुसार हालसम्म 5164 जनाले पहिलो चरणको कोरोना खोप लिएका छन्। अबको 2 महिनाभित्र अग्रपङ्क्तिमा रहेका लक्षित वर्गलाई दोस्रो चरणको खोप लगाइनेछ। त्यसपछि मात्र कोभिड-19 विरुद्धको खोप सर्वसाधारणलाई लगाइनेछ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस महामारीका कारण पर्यटन क्षेत्रमा मन्दी आएसँगै फिलिपिन्सको पर्यटन राजस्वमा सन् 2020मा झन्डै $8 अर्ब 30 करोड भन्दा बढी कमी आएको छ। फिलिपिन्सको पर्यटन विभागका अनुसार सन् 2020मा 13 लाख पर्यटकले मात्र फिलिपिन्सको भ्रमण गरेका थिए। पर्यटन उपसचिव रोबर्टो अलाबाडोले सन् 2019को तुलनामा फिलिपिन्समा झन्डै 80% कम पर्यटक आएकोले संसदलाई जानकारी दिनुभएको छ। दक्षिण पूर्वी एसियाली मुलुक फिलिपिन्समा पर्यटकको सङ्ख्यामा आएको व्यापक गिरावटका कारण झन्डै 57 लाख व्यक्ति बेरोजगार भएको बताउनुभयो। फिलिपिन्सको तथ्याङ्क विभागका अनुसार सन् 2019मा फिलिपिन्सको अर्थतन्त्रमा पर्यटन उद्योगले करिब 12.7% योगदान गरेको थियो। कोरोना भाइरस महामारीका कारण फिलिपिन्स सहित छिमेकी देशहरूमा कडा लकडाउन गरिएको थियो।
हाल फिलिपिन्सले बिस्तारै देशभित्रको यात्रालाई सहजीकरण गर्न थालेको छ र स्वास्थ्य एवं सुरक्षाका मापदण्ड अपनाएर यात्रा अनुमति प्रदान गर्न थालिएको छ। तैपनि कमै मानिसहरूले मात्र स्वास्थ्य जोखिम लिन चाहेको पाइएको छ। लकडाउन र अन्य प्रतिबन्धहरूका बावजुद फिलिपिन्समा कोभिड-19बाट करिब 5,29,000 सङ्क्रमित भएका र तीमध्ये 10,874 जनाको मृत्यु भएको थियो। कालिका समाचारमा अब खेल समाचार। पार्वती घलेले 9 मिनेटमा गरेको गोल निर्णायक बन्दा विभागीय टोली नेपाल पुलिस क्लब मफसलको टोली विराटनगर महानगरपालिकासँग 1-0 ले स्तब्ध भएको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयको मैदानमा भएको दोस्रो खेलमा पुलिसमाथि रोमाञ्चक जित निकाल्दा विराटनगर तालिकाको तेस्रो स्थानमा पनि उक्लिएको छ। निकै प्रतिस्पर्धात्मक भएको खेलमा विराटनगरले 9 मिनेटमा पार्वती घलेको गोलबाट अग्रता लिएको थियो। डिफेन्डरको गल्तीको फाइदा उठाउँदै लिएको अग्रसरतालाई विराटनगरले अन्तिमसम्म कायम राखेर खेल पस्किँदा जारी लिगमा तेस्रो जित निकाल्न सफल भएको हो। पुलिसले पछि परेको अवस्थामा एकपछि अर्को काउन्टर गरे पनि विराटनगर महानगरपालिकाले रक्षा पङ्क्तिले उत्कृष्ट खेल देखाउन सक्यो। दोस्रो हाफको अन्तिम मिनेटतिर पुलिसले दबाब दिँदै खेलमा फर्किन प्रयास गरे पनि सफल हुन सकेन र विराटनगरलाई नतिजा सुम्पिन बाध्य बन्यो। शर्मिला थापाको ह्याट्रिक सहित 5 गोलको मद्दतमा विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबले चौदण्डी नगरपालिका विरुद्ध फराकिलो जित निकालेको छ। शर्मिलाले पहिलो हाफमा नै ह्याट्रिकसँगै 5 गोल गरेकी थिइन्। 6 मिनेटमा गोलको खाता खोलेकी शर्मिलाले 12, 23, 29 र 36औं मिनेटमा गोल गरेकी थिइन्। फराकिलो जित निकाल्दा सपना लामाले 2 गोल थप्दा अञ्जली वाइबा, हेमा चौधरी, विमला चौधरी, रश्मि घिसिङ र विमला विकले 1-1 गोल गरेका थिए। जितपछि आर्मीको पहिलो चरणको खेलबाट 13 अङ्क भएको छ। आर्मी दोस्रो स्थानमा यथावत रहँदा पराजित चौदण्डी पुछारमा छ। चौदण्डी लगातार 6औं हार हो। पहिलो चरणको समाप्तिसँगै एपिएफ 18 अङ्कका साथ शीर्ष स्थानमा अटाउँदा 13 अङ्क जोडेको आर्मी दोस्रो, 10 अङ्क जोडेको विराटनगर तेस्रो स्थानमा छन्। यस्तै समान 8 अङ्क जोडेका पुलिस र वालिङ क्रमशः चौथो र 5औं स्थानमा रहँदा 3 अङ्क जोडेको चन्द्रपुर 6औं र अङ्कविहीन चौदण्डी पुछारमा रहेका छन्। महिला लिगमा दोस्रो चरणका खेल आगामी शुक्रबारबाट हुनेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विवादका बीच संवैधानिक निकायका पदाधिकारीहरू नियुक्त, नवनियुक्त पदाधिकारीहरूलाई काम गर्न रोक्न माग गर्दै सर्वोच्चमा रिट। नेकपा प्रचण्ड माधव समूहद्वारा भोलि देशव्यापी आम हडताल आह्वान। पूर्व जनमुक्ति सेनाहरूलाई पार्टीमा समायोजन गर्ने गरी प्रदेश कमिटी बनाउने तयारी। फिलिपिन्सको पर्यटन क्षेत्रमा कोभिड-19 को व्यापक असर, 8 अर्ब डलर राजस्व गुम्यो। र महिला लिग फुटबलमा पुलिस क्लबमाथि विराटनगर महानगरपालिका 1-0 ले विजयी। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।